नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी चर्चा गर्छौं महाशिवरात्रि र होलीको बीचमा पर्ने एकादशी, जसलाई हामी आमालकी एकादशी भनेर चिन्छौं। फाल्गुन शुक्ल पक्षमा पर्ने एकादशीलाई आमालकी एकादशी भनिन्छ। आमालकी एकादशीका दिन हामीले विशेष गरेर अमलाको वृक्षलाई भगवान विष्णुको रूप सम्झेर पूजा गर्ने गर्छौं। त्यही भएर हाम्रो हिन्दू संस्कारमा अमलाको यो महत्त्वपूर्ण रहेको छ। त्यसैगरी आमालकी एकादशीको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र आयुर्वेदिक शास्त्रले पनि अमलालाई धेरै महत्त्वपूर्ण वस्तु मानिएको छ। महत्त्वपूर्ण एउटा औषधि गुणको रूपमा चाहिँ यसलाई लिएको छ। त्यसकारण आमालकी अर्थात् अमला वास्तवमा त्रिफला जडीको एउटा महत्त्वपूर्ण यसको भूमिका रहन्छ। शास्त्रीय हिसाबले पनि यसको चर्चा धेरै छ। त्यसैगरी आयुर्वेदिक हिसाबले पनि यसको अमृत समान रहेको अमलाको चर्चा धेरै छ। विशेष गरेर यो राजा मानदाता र वरिष्ठ मुनिको संवादबाट एकादशीको वर्णन सुन्न पाइएको छ। वरिष्ठ मुनिको प्रेरणाबाट जुन जानकारी भएअनुसार आमालकी एकादशीको महत्त्व चाल पाएर राजा मानदाताले निरन्तर रूपमा यसको व्रत लिएको भन्ने चलन चल्ती विशेष गरेर विभिन्न धर्म संस्करणहरूमा लेखेको पाइन्छ। विष्णु पुराणमा उल्लेख भएअनुसार भगवान विष्णुले थुक्ने क्रममा विशेष गरेर उहाँले दिव्य मुखबाट चन्द्रमा झैं एउटा आकृति प्रकट भयो र उक्त चन्द्रबिन्दु आकाश लोक हुँदै पृथ्वी लोकमा झर्यो र पृथ्वीमा झरेको उक्त वस्तु बीज छेदन भई आमालकी अर्थात् अमलाको बिरुवाको रूपमा चाहिँ पलायो भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ र त्यही पलाएको अमलाको रुखलाई चाहिँ हामीले विशेष गरेर अहिले आमालकी एकादशीको दिनमा पूजा गर्ने गर्छौं। त्यही बेलादेखि अमलालाई विष्णु अवतार सम्झिएर धार्मिक कार्यमा समेत हामीले अमलाको फललाई चढाउने गर्छौं र त्यसकारण यो महत्त्वपूर्ण आमालकी एकादशीको आज हामी तपाईको माझमा चर्चा गरिरहेका छौं। आमालकी एकादशीको दिनमा हामीले अमलाको पात, हाँगा, फललाई प्रयोग गर्दै पूजाआजा गर्यौं भने अथवा अमलाको वृक्षलाई मात्रै स्पर्श गर्यौं भने पनि सफलता प्राप्त गर्न सक्छौं। पवित्र फल अमलालाई हामी जडीबुटीको औषधिको रूपमा पनि प्रयोग गर्दै आइरहेका छौं। त्यसकारण त्यही बेलादेखि अमलाको उत्पत्ति भइसकेपछि भगवान विष्णुले पनि स्वयं अमलालाई आदि वृक्षका रूपमा प्रतिष्ठित गर्नुभएको र धार्मिक ग्रन्थहरूमा उल्लेख गरिन्छ। त्यसकारण आमालकी एकादशी व्रतको हामी प्रभावले समस्त पापहरू नाश गर्ने एउटा जनविश्वास रहेको छ। यो धार्मिक विश्वास रहेको छ। यस एकादशी व्रत गर्नाले हामीले 100 गाई दान गराए बराबर फल प्राप्त पाइने भनेर लेखिएको छ। त्यसकारण भगवान विष्णुको मुखबाट उत्पत्ति भएको अमलाको रुखको पूजा गर्नाले विशेष यो धार्मिक महत्त्व रहनाले हाम्रा सारा पापहरू हामीले गरेका गल्तीबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्छौं। विभिन्न कारणले गर्दा आमालकी एकादशीको व्रत बस्न नसक्ने व्यक्तिहरूले पनि यस दिनमा एकादशीको स्मरण मात्र गरे पनि धेरै फल प्राप्त गर्न सक्ने, अमलाको सेवन गरे मात्र, अमलाको वृक्षलाई स्पर्श गरे मात्र धेरै फल प्राप्त गर्न सक्ने शास्त्रीय मान्यता रहेको छ। भगवान विष्णु समेतलाई अत्याधिक प्रिय लाग्ने अमला खाँदा पनि 3 गुणा धेरै फल प्राप्त रहन्छ भन्ने जुन शास्त्रीय मान्यतालाई तपाईँ हामी सबैले बुझेर यस दिनमा हामीले अमलाको बोटलाई स्पर्श गरौँ। यदि त्यो भएन भने अमलाको फल मात्र भए पनि हामीले यस दिनमा प्रसादको रूपमा लियौँ भने धेरै हामीले सफलता प्राप्त गर्छौँ। खासमा स्वर्ग र मोक्ष प्राप्तिको लागि चाहिँ अमलाकी एकादशीको व्रत बस्नु राम्रो हुन्छ। हामी सजिलै स्वर्ग जानको लागि हामी चाहिँ सिधै सजिलै चाहिँ हामीले चाहिँ विशेष गरेर मोक्ष प्राप्त गर्नको लागि चाहिँ एकादशी जुनसुकै एकादशीको महत्त्व छ त्यसमा पनि आमालकी एकादशीको अत्याधिक महत्त्व रहेको छ। त्यसकारण आमालकी एकादशीको दिनमा हामीले कसरी पूजाआजा गर्ने तपाईहरुलाई कौतूहलता लागेको हुन सक्छ। आमालकी एकादशीको दिनमा तपाई दशमीको दिनबाट 11 गतेको रातबाट नै शुद्ध भोजनहरू गर्नुहोला। यो हरेक एकादशीमा हामीले जे जस्तो पूजाहरू गर्छौं सेम त्यही तरिकाले यहाँले पूजा गर्नुपर्छ। जब 2077 साल चैतको 12 गतेको दिनमा बिहानको समयमा ब्रह्म मुहूर्तमा उठ्नुहोला। ब्रह्म मुहूर्तमा उठिसकेपछि यहाँले शुद्ध तरिकाले स्नान गर्ने, शुद्ध तरिकाले यहाँले स्नान गर्नुपर्छ
र स्नान गरिसकेपछि हामीले चाहिँ यो समयमा विशेष महत्त्वपूर्ण तरिकाले स्नान गरिसकेपछि हामीले उनी श्री भगवान श्री हरि विष्णुको चाहिँ स्मरण गर्ने र हामीले चाहिँ ओम नमो भगवते वासुदेवाय नमः मन्त्र उच्चारण गर्दै हामीले चाहिँ उनी भगवानको स्मरण गरेर अगाडि बढ्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ, सुख र शान्ति प्राप्त गर्न सक्छौँ, अवश्य हामी चाहिँ मोक्ष प्राप्त गर्न सक्छौँ, सजिलै स्वर्गमा जान सक्छौँ। र यस दिनमा हामीले आफ्नो शुद्ध भक्तिभावले तपाईँको अगाडि बढ्नुपर्छ। हामीले यस दिनमा पहेँलो लुगा लगाउनु राम्रो मानिन्छ, त्यसै गरी हामीले यस दिनमा कालो लुगा प्रयोग नगर्नु राम्रो र उपयुक्त मानिन्छ। अमलाको छेउमा गएर पूजा गर्ने यो विशेष दिन हो। यस दिन हामीले चाहिँ विशेष गरेर धूप दीप विशेष गरेर चन्दन फलफुल लगायत हामीले चाहिँ विभिन्न किसिमका मौसम अनुसारका फुलहरू पहेँला फुलहरू चढाएर हामीले चाहिँ अवश्य पनि यस अमलाकी एकादशीको हामीले व्रतलाई अगाडि बढाउन सक्छौँ। र यस दिनमा हामीले दियो कलश गणेश हामीले स्थापित गर्न सक्छौँ, पञ्चपल्लवहरू स्थापित गर्न सक्छौँ। हामीले अमलाको बोट नजिकै गएर लिप्ने गाईको शुद्ध गोबरले लिपेर हामीले चाहिँ दीप कलश गणेशको स्थापित गर्न सक्छौँ र 19 शालिग्राम भगवानको पूजा गर्न सक्छौँ। विशेष गरेर हामीले आचमनी गरेर सङ्कल्प गरेर भगवान विष्णुको नाम लिएर उनी हामीले चाहिँ श्री हरि नारायणको भगवान श्री हरि नारायणको स्मरण गर्दै हामीले चाहिँ पक्कै पनि पूजाआजा गऱ्यौँ भने स्मरण गऱ्यौँ भने हामीले सफलता प्राप्त गर्न सक्छौँ। हामीले गणेशलाई पूजा गर्नुपर्छ। गणेशलाई पहिला सुरुमा यहाँले पूजा गर्नुहोला, त्यसपछि यहाँले दियो कलशलाई यहाँले पूजा गर्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ विभिन्न किसिमका चन्दन त्यसै गरी फुलहरू चढाएर यहाँले चाहिँ पूजाहरू गर्न सक्नुहुन्छ। हातमा को टुक्रा तेल जौ आदि चीजहरू पनि लिएर यहाँले चाहिँ अवश्य सङ्कल्पहरू गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, घरभन्दा बाहिर टाढा रहने व्यक्तिहरूले स्मरण गरे मात्र पुग्छ है। त्यसकारण तपाईँले स्मरण गर्ने सम्झिने उनी भगवान श्री हरि नारायणको तपाईँले चाहिँ सम्झिनुभयो स्मरण गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन हो, त्यसकारण हामी स्मरणबाट पनि हामीले भगवानलाई चाहिँ खुसी बनाउन सक्छौँ र स्मरणबाट पनि हामीले चाहिँ सारा पाप र दोषहरू निवारण गर्न सक्छौँ। हाम्रो सबभन्दा मन हो, मनलाई हामीले एकाग्र बनायौँ र हामी तपाईँको दत्त चित्त गरेर अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। वास्तवमा अब म तपाईँको माझमा एकादशीको वास्तविक कथा तपाईँको लागि श्रवण गराउँछु। नातिको नै यहाँले चाहिँ कथा मात्रै श्रवण गर्नुभयो भने पनि यहाँले व्रत बसे बराबर फल प्राप्त गर्नु सक्नुहुन्छ भनेर शास्त्रीय मान्यता रहेको छ। एकादशी महात्म्य अनुसार एक नगरका सबै बासिन्दाहरू भगवान विष्णुका भक्त थिए। उनीहरू सबैले हरेक एकादशीको व्रतको नियमको पालना गर्दै थिए र एक पटक आमालकी एकादशीकै दिनमा सबैजना व्रत बसी विशेष गरेर उनी तपाईँको चाहिँ मन्दिरमा जागराम भएर चाहिँ बसिरहेको अवस्था थियो। रातिको समय भएकोले एउटा धेरै हिंसक र तपाईँको अहिंसा भोगेको शिकारी पनि तपाईँको शिकार गर्न खोज्दै त्यहाँ आइपुगेको अवस्था थियो र शिकारले मन्दिरमा पर्याप्त खानेकुराहरू देख्यो, तर धेरै मानिसहरू भएका कारण उसले भोजन चोरेर भए पनि खाने सोच गर्यो तर सकेन र उसले भोजनकै लागि भए पनि त्यो रात विष्णुका भक्तहरूसँगै बस्ने निर्णय गर्यो। भोलिपल्ट बिहान भएपछि शिकारी सहित सबै भक्तहरू आफ्नो घर फर्किए। समय बित्दै जाँदा शिकारीको अचानक मृत्यु भयो, तर शिकारले अनजान नजानिकनै भए पनि उसले चाहिँ अमलाको एकादशीको व्रत बसेको थियो, त्यही भएर मर्यो पनि भन्दै सबैले चाहिँ पापहरूबाट मुक्ति भयो भनेर शिकारीलाई चाहिँ पुण्य फल प्राप्त भयो भनेर शास्त्रमा भनियो र उसले पूर्व जन्ममा एउटा चाहिँ राजकीय खानदानमा चाहिँ आफ्नो जन्म लिएको भन्ने एउटा धर्म संस्कारमा लेखिएको छ। त्यसकारण त्यस जन्ममा उक्त शिकारीको नाम राजा चित्रसेन रहन गयो र ऊ असाध्य वीर र धार्मिक सत्यवादी र विष्णु भक्त राज सदस्यको रूपमा चाहिँ देखा पर्यो। दान धर्मादि कार्यमा तपाईँको चाहिँ उसले तीव्र रूपमा चाहिँ अगाडि बढायो राजाले र समय बित्दै जाँदा ऊ राजपरिवारको सदस्यका नाताले शिकार गर्न खेल्न गयो र तर उसले डाकाको चङ्गलमा पर्यो। त्यसकारण हात हतियार सहितका डाकाहरूले उसलाई मार्ने तयार गर्न थाले। उसलाई विभिन्न हतियारले डाकाहरूले प्रहार गर्न थाले, तर कुनै पनि हतियारले उसलाई चोट पुर्याउन सकेन। अझ शत्रुहरू प्रहार गर्न थाले, तर पनि डाकाहरूले तपाईँको प्रहार गरेको आफूलाई कुनै असर नपरेको देखेर उनलाई अचम्मित लाग्यो। अझै पछि डाकाहरू उसलाई आक्रमण गर्न छाडेर आफैमा झगडा गरेर आक्रमण गर्न थाले। त्यही बेलादेखि एउटा अलौकिक शक्ति प्रकट भयो। उक्त शक्तिका कारण सबै डाकाहरूको मृत्यु भएको थियो। वास्तवमा उसले अलौकिक शक्तिसँग सोध्यो, मेरो रक्षा गर्ने को हो भनेर।
सोध्यो। त्यसकारण जवाब मिल्यो कि पूर्व जन्मको आमालकी एकादशीको व्रतको प्रभावले तिम्रो रक्षा भगवान विष्णुले गर्नुभएको हो भन्दै आकाशवाणी भयो। यस्तो सुनेर ऊ साह्रै विष्णु भगवानप्रति झन् कृतज्ञता बन्यो र सदा सदाका लागि विष्णु भक्त भई समर्पित भएर चाहिँ पूजाआजा गरेर सधैँ आमालकी एकादशीको व्रत बसिरह्यो। पछि आएर राजा चित्रसेनले आफ्ना समस्त प्रजाहरूलाई आमालकी एकादशीको बारेमा कथा सुनाए। हजारौँ वर्षदेखि सुन्दै र सुनाउँदै आएको आमालकी एकादशीको व्रतसँगै आजका दिन पनि हामीले चाहिँ विशेष गरेर 2077 साल चैतको 12 गतेको दिनमा आमालकी एकादशीको चाहिँ व्रत बस्दैछौँ र आमालकी एकादशीको चाहिँ हामीले चाहिँ यस दिनमा अमलाको बोटमा भएर गएर चाहिँ हामीले पूजा गर्दैछौँ। त्यसकारण तपाईँ जुन ठाउँमा जहाँ जस्तो अवस्थामा रहनुहुन्छ आफ्नो स्मरण गरेर भए पनि आमालकी एकादशीको दिनमा यहाँले चाहिँ पक्कै पनि यो पर्वलाई महत्त्वपूर्ण ठानेर चाहिँ यहाँले चाहिँ यो धार्मिक विश्वासका साथ अगाडि बढ्नुहुनेछ भन्ने हाम्रो पूर्ण आशा रहेको छ। आजको जानकारी, आजको कथा यहाँहरू सबैलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको महत्त्वपूर्ण विषयवस्तु यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्नुहोला। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी फेरि पनि नयाँ जानकारी दिनको लागि उपस्थित रहने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो क्यामेराबाट साथ दिने रञ्जना देवकोटाका लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आजको व्यवसायबाट म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।